नेपाल आइडल सिजन 3 की चर्चित प्रतियोगी सज्जा चौलागाईले यस हप्ता पुनः दुईवटा अवार्ड जितेकी छिन्। गत हप्ता पनि उनले दुईवटा अवार्ड जित्दै आफूले पाएको अवार्डको संख्या 14 पुर्याएकी थिइन्। त्यस्तै यस हप्ता पनि उनले बिहीबारको प्रस्तुतिबाट पर्फर्मेन्स अफ द डे र शुक्रबारको प्रस्तुतिबाट रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जित्दै आफूले पाएको अवार्डको संख्या 16 पुर्याएकी हुन्। सज्जा नेपाल आइडलमा यसअघि पनि अवार्ड विजेताको शीर्ष स्थानमा रहेकी थिइन्। सज्जा नै सिजन 3 को सर्वाधिक अवार्ड विजेता हुन्। सज्जाले बिहीबारको प्रस्तुतिमा आनी छोइङ डोल्माको आवाजमा रहेको फूलको आँखामा फूलै संसार बोलको गीत गाएकी थिइन्। उनको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ अभिशन दिएका थिए। निर्णायकहरूले उनको खुलेर प्रशंसा गरेका थिए। निर्णायकहरूलाई भावुक बनाइदिएकी सज्जाले यही प्रस्तुतिबाट पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। त्यस्तै शुक्रबार सज्जाले दुईवटा गीतमा प्रस्तुति दिएकी थिइन्। उनले पहिलो पटक आस्था राउतको चौबन्दीमा पटुकी बोलको गीत गाएकी थिइन्। यो गीतमा मेरोडियस प्रस्तुति दिएकी सज्जालाई निर्णायकहरूले स्ट्यान्डिङ अभिशन दिएका थिए। सज्जाले यस गीतबाट निर्णायकहरूको प्रशंसा बटुलेकी थिइन्। त्यस्तै उनले दोस्रो प्रस्तुतिका क्रममा सबिन राईको कोमल त्यो तिम्रो बोलको गीत गाएकी थिइन्। यस प्रस्तुतिमा पनि उनले निर्णायकहरूबाट स्ट्यान्डिङ अभिशन पाएकी थिइन्। निर्णायकहरूले प्रशंसा गरेको यो प्रस्तुति निकै चर्चामा पनि आएको छ। सज्जाले यो हप्ता तिनैवटा प्रस्तुतिबाट स्ट्यान्डिङ अभिशन पाएकी छिन्। यिनै प्रस्तुतिहरूबाट उनले शुक्रबार रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जितेकी हुन्। आइडलमा सर्वाधिक अवार्ड जितेकी सज्जाले यो हप्तासम्म आइपुग्दा 16 अवार्ड जितिसकेकी छिन्। सज्जाले 5 रेस्पेक्ट पर्फर्मेन्स अवार्ड, 3 ग्लामर मोमेन्ट अवार्ड र 8 पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी छिन्। नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। आइडल दावेदारका रूपमा उभिएकी सज्जा चौलगाई पहिलो महिला नेपाल आइडल बन्न सक्ने सम्भावना पनि देखिएको छ। उनका हालै सार्वजनिक भएका अफिसियल गीतहरू पनि अहिले हिट भएका छन्। सज्जा 22 छिन्। उनी साङ्गीतिक दुनियाँमा विगत 6 सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले प्लस 2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी हुन्। उनी द लोडिङ ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। आदरणीय दर्शकबिन, तपाईँलाई सज्जा चौलगाईको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। प्रविधि सम्बन्धी भिडियोहरूका लागि हाम्रो नयाँ च्यानल टेक्निकल सहयोगीलाई सब्स्क्राइब गर्नुहोस्। च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिइएको छ।